नेपालीहरुलाई गाँस्ने माध्यम हो र डिजिटल प्रणालीलाई सगुनलाई चाहिँ मेरो एकदमै बेस्ट विशेस र शुभकामना छ सगुनले जुन एक किसिमको चाहिँ जुन रिभोल्युसन ल्याएको छ किनभने आईटीको दुनियाँमा यो सबैभन्दा हामी नेपालीको नापाले एउटा गर्व गर्छु सगुनसँग म किनभने यो कुराहरूमा हामीले गर्व गर्न सकेनौँ भने कसरी हामीले कल्चरलाई माया गर्ने कसरी आफ्नो देशलाई माया गर्ने भने जस्तै सगुनले पनि एक किसिमको रिभोल्युसन ल्याएको छ म सम्पूर्ण चाहिँ सगुन डट कम परिवारलाई म एकदमै बधाई दिन चाहन्छु विषयले सगुन नै अब एउटा आइटीको दुनियाँमा एउटा नाम हो बरु यसलाई सपोर्ट गर्नुहोस् यसलाई चाहिँ होइन युज गर्नुहोस् र सगुनलाई चाहिँ एकदम माया गरिदिनुहोस् भन्न चाहन्छु यो कदम एकदमै सराहनीय छ एकदमै राम्रो कदम हो उहाँ चाहिँ एउटा प्रेरणाको स्रोत जस्तो हुनुभएको छ अहिलेको नव मान्छेहरूलाई जस्तै यङ मान्छेहरू जस्तै मैले अमेरिकामा बस्दाखेरि पनि यो कुराहरू सुन्दै आइरहेको थिएँ अनि विगत केही वर्षदेखि चाहिँ अब उहाँहरू फ्लोरमा पनि आइरहनु भएको छ मेरो पनि एकाउन्ट छ साँच्चै भन्ने हो भने बरु हाम्रो यता सडक त्यति राम्रो भएको छैन होला होइन सडक खाल्टोखुल्टुङ छ होला तर आइटीमा हामी अमेरिकाभन्दा कम छैनौँ जस्तो लाग्छ म सगुनलाई धेरै म चाहिँ के अरे शुभकामना दिन चाहन्छु धेरै राम्रो मलाई लाग्यो होइन यहाँ आएर म धेरै कुरो चाहिँ म देखेँ होइन अनि सगुनमा लाग्नु यसमा चाहिँ लगानी लगाउनुहोस् होइन म यही भन्न म चाहन्छु साथीहरूलाई नेपाली साथीहरूलाई होइन जस्तो एनआरएनमा हुनुहुन्छ त्यस्तै यसमा पनि हुनु विदेश बस्ने एउटा नेपालीले सगुन भनेर जुन खालको एउटा चाहिँ प्लेटफर्म एउटा तयार गरेको छ जसरी फेसबुक वा गुगलहरू भने जस्तै नेपालीले पनि यसलाई चाहिँ विश्व माझमा लैजानको लागि जुन किसिमले सगुनले अहिले यो कदम चालिरहेको छ हरेक क्षेत्रका नेपालीहरूले सगुनलाई चाहिँ यो हाम्रै एउटा चाहिँ प्रोडक्ट हो भन्ने हिसाबले चाहिँ सबैले यसमा चाहिँ इन्भेस्ट गर्नुपर्छ र यसलाई चाहिँ प्रमोट गर्नको लागि सबैजना लाग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ सगुनको जुन रफ्तार छ यसले चाहिँ डेफिनेटली सगरमाथा छुन्छ